राजा रानी दरबारको बरन्डामा बसेर कहिलेकाहीँ कामदारहरूलाई अराउने पनि गर्दथे। एक दिन मालीले सेतो गुलाब फुलिरहेको गमला उठाएर ठाउँ सार्न खोज्दै थिए। हातबाट चिप्लिएर गमला भुइँमा खस्यो र फुट्यो। राजा रानी उक्त दृश्य हेरिरहेका थिए। महारानी चिच्याइन्, लौ बर्बाद भयो। राजाले हाँस्दै भने, के बर्बाद भयो? एउटा गमला फुट्दैमा बर्बाद हुन्छ? गमलाको कुरा होइन सरकार, यो अपशकुन हो। फूल फुलिरहेको गमला त्यसरी फुट्नु राम्रो होइन, त्यसैले बर्बाद भयो भनेको। छोड यस्ता कुरा, बरु जाउँ भित्र हिँड, राजाले भने। मेरा कुरा त्यसै उडाइ बक्सन्छ भन्दै महारानी राजाको पछि पछि बैठक कक्षतिर लागे। नवयुवराज पैदा भएपछि राजदरबार पुरै नवयुवराजमय बनेको थियो। दरबारका साधारण कर्मचारीदेखि युवराज वीरेन्द्र र युवराज्ञी ऐश्वर्यसम्म यस्ता कुराबाट खुसी थिए। तर राजा महेन्द्र र बडा महारानी रत्न अज्ञात भएबाट प्रताडित थिए, पीडित थिए, दुखी थिए। सामान्यतया भयले दिने प्रताडना सबैमा उत्तिकै गहिरो हुने गर्छ, तर अज्ञात भयले दिने सकस अलिक बेग्लै हुन्छ, अलिक पीडादायी हुन्छ। हाँस्दा हाँस्दै रुने र रुँदा रुँदै हाँस्ने अवस्थासम्म पुर्याउँछ अज्ञात भयले। नवयुवराजको आगमनपछि यस्तै भयबीच हप्तौं गुजारे राजा र रानीले। नवयुवराज जन्मिएको 3 महिना पछिको एक साँझ चराहरू आफ्ना वासस्थानतिर फर्कदै थिए। नारायणी हिटी राजदरबार परिसरमा विभिन्न प्रजातिका हजारौं चराको बास थियो। सन्ध्याकालमा यी चराका कोलाहलमय ध्वनिले कहिलेकाहीँ त वातावरणलाई तनावमय पनि बनाउँथ्यो। राजा रानी बरन्डामा देखा परे। दुवैजना आम्ने सामने भएर सोफामा बसे। राजाले चुरोट निकालेर सल्काउँदै भने, महारानी, मलाई एउटा कुरा लागिरहेको छ, तिमीले सुझाव दिनु पर्यो। के होला सरकार? मेरो सुझाव चाहिने? मेरो सबभन्दा पहिलो र भरपर्दो सल्लाहकार त तिमी हौ नि, राजाले उनलाई खुसी बनाउँदै भने। त्यसो भए मैले भनेका हरेक कुरा सरकारले मानिबक्सनु भएको छ त? महारानीले भने। ल हेर, सल्लाहकारले भनेको सबै त मान्न सकिँदैन नि। सल्लाहकारले भने अनुसार सबै कुरा हुने भए राजा किन चाहियो र? त्यही सल्लाहकारलाई नै राजा बनाए भइहाल्छ नि। तर तिमीले भनेको चाहिँ मैले सधैँ अत्यन्त गम्भीरतापूर्वक लिने गरेको छु। लौ भयो, हुकुम होस्, मैले के सुझाव गर्नु पर्यो? महारानीले भने। युवराज वीरेन्द्र धेरै सोझो छ। यो षड्यन्त्रको इतिहासले निरन्तरता पाएको मुलुक, फेरि दुवैतिरका छिमेकी मुलुकको पनि यहाँ धेरै चासो छ। भित्र र बाहिरका षड्यन्त्रलाई चिर्दै यो मुलुक चलाउन निकै मुस्किल छ महारानी। म पछि वीरेन्द्रले पञ्चायती व्यवस्था टिकाएर खान सक्ला जस्तो मलाई लाग्दैन। महाराज, किन यस्तो मर्जी भएको? अब त ज्योतिषीको कुरामा सरकारलाई पनि विश्वास लाग्यो कि क्या हो? होइन महारानी, भोलिको निम्ति सोचिराखे के फरक पर्छ र? पञ्चायती व्यवस्थाको प्रादुर्भाव गर्न र यसलाई चलाउन केसम्म गर्नु परिरहेको थियो र छ, यो कुरा तिमीलाई राम्ररी थाहा छ। वीरेन्द्र सोझो भएकोले न उसले कसैको षड्यन्त्र बुझ्न सक्छ, न कसैका विरुद्ध षड्यन्त्र नै रच्न सक्छ। त्यसैले केही नयाँ स्टेप लिनुपर्छ कि भन्ने मलाई लागिरहेको छ। महाराजले के ज्ञानुलाई युवराज घोषणा गरिबक्सने सोच बनाइबक्सेको हो? महारानीले सोधे। होइन महारानी, वीरेन्द्रलाई राजा भएर बस्न कसरी सजिलो हुन सक्ला, त्यसबारे मात्र म सोचिरहेको छु। के गरियो भने त्यस्तो होला त महाराज? के सोचिबक्सेको छ मौसु? म पञ्चायत भित्रै पार्टीहरू स्वतन्त्र रहने र दलगत आधारमा निर्वाचन भई विजयी पार्टीले सरकार चलाउने र प्रतिपक्षले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने
त्यस्तो प्रकारको प्रणालीमा जाने कि भन्ने सोच्दैछु। त्यसो गर्दा वीरेन्द्र राजा भएर कसरी सजिलोसँग बस्न सक्लान् त? फेरि महारानीले प्रश्न गरे। अहिले दलहरूमाथि प्रतिबन्ध छ। प्रतिबन्धित दलहरूलाई साथमा लिएर विदेशीले खेल्ने सम्भावना जहिले पनि रहन्छ। विदेशी सेना यहाँ आउन मुस्किल छ, तर स्वदेशीकै बुई चढेर विदेशी यहाँ आउन सक्छन्। त्यो रोक्न अहिले नै पार्टी स्वतन्त्र गरिनुपर्छ भन्ने मलाई लाग्दैछ। पार्टीहरूले सरकार सञ्चालनको काम गर्छन्, राजाको भूमिका अभिभावकको जस्तो हुन्छ। सरकारका क्रियाकलापमाथि राजाको निगरानी रहन्छ। नराम्रा काम राजाले रोक्न सक्छन्, देशलाई राम्रो हुने काम मात्र सरकारले गर्न पाउँछ। हामीले पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्यौं भने राजनीतिक दलहरू पनि हामीप्रति कृतज्ञ हुनेछन् र विदेशीको उक्साहटमा लागेर राज संस्था विरुद्धको धन्दामा उनीहरू लाग्ने छैनन्। जुन तनाव म थेगिरहेको छु, वीरेन्द्रमा त्यति तनाव थेग्न सक्ने क्षमता देख्दिनँ म। पार्टीहरूले सरकार चलाउन थालेपछि राजाको भारी कम हुन्छ। म वीरेन्द्रलाई सानो भारी बोकाउन चाहन्छु, जति उसले बोक्न सकोस्। राजाको कुरा सुन्दा सुन्दै महारानीको मुहारको रङ बदलिएको देखियो। राजा जे भन्दै थिए त्यसप्रति उनको असन्तुष्टि रहेको छ भन्न सकिने गरी रानीको मुखाकृतिमा परिवर्तन आइरहेको थियो। तथापि उनले राजाको पुरै कुरा सुने। उनले पार्टीमाथिको प्रतिबन्ध फुकुवा गर्ने कुरालाई स्वीकार गर्न चाहिनन् र भनिन्, हातमा भएको राजपाट छोड्नु हुँदैन सरकार। बरु वीरुलाई अर्कै भूमिका दिएर ज्ञानुलाई युवराज घोषणा गरिबक्से भइहाल्यो। ज्ञानु बुद्धिमान छ, सरकारको सबै गुण उसमा सरेको छ, उसले राम्रोसँग राज्य चलाउन सक्छ, उसैलाई युवराज घोषणा गरिबक्स्योस्। सबै ठिक हुन्छ सरकार, महारानीले भने। होइन महारानी, ऊ क्षमतावान त छ, तर उसले समयलाई बुझ्न र बुझेर व्यवहार गर्न सक्दैन। सिधा बाटो जति पनि हिँड्न सक्छ ऊ, तर बाङ्गोटिङ्गो बाटोमा ऊ पनि अलमलमा पर्छ। त्यसैले यो भारी बिसाउनु नै उपयुक्त हुन्छ। त्यसो भए मसँग किन सल्लाह लिइबक्सनु पर्यो त? आखिर के गर्ने भनेर महाराजले निर्णय नै गरिबक्सेको रहेछ त? महारानीले असन्तुष्टि पोखे। महारानी रिसाएको संकेत पाएपछि उनलाई सम्झाउँदै राजाले भने, मैले कहाँ निर्णय गरेको छु र? यसो गर्दा कसो होला भनेर तिमीसँग सल्लाह पो गरेको त। नरिसाउ न, जे जसो गर्नुपर्छ सल्लाह गरेरै गर्ने। म नवयुवराज भएको ठाउँमा जान्छु। महाराज सोच्दै गरिबक्स्योस् भन्दै महारानी उठिन् र ऐश्वर्यको शयन कक्षतर्फ लागे। भोलिपल्ट राजा महेन्द्रले गृह तथा कानुन मन्त्री शम्भु प्रसाद गेवालीलाई दरबारमा बोलाउन सचिवलाई हराए। बोलावट भएको 1 घण्टापछि मन्त्री गेवाली दरबारमा हाजिर भए। राजा महेन्द्र मन्त्रीहरूसँग भेट गर्ने कक्षमा पुगे। शम्भु प्रसादले कक्षमा प्रवेश गर्दै राजालाई धनुष्टङ्कार शैलीमा प्रणाम गरे। राजाबाट बस हुकुम भएपछि उनी नजिकैको कुर्सीमा बसे। शम्भु, आज मैले तिमीलाई अलिक गम्भीर विषयमा कुरा गर्न बोलाएको छु। कुरा तिमी र मेरा बीचमा मात्र सीमित रहोस्, यतिसम्म कि हाम्रा बडा महारानीले नै सोधी खोजी गरे पनि तिमीले नबताउनु। यो अलिकता संवेदनशील कुरा छ। आदेश सिरोपर सरकार, मबाट बाहिर जाँदैन, शम्भुले प्रतिबद्धता जनाए। शम्भु, अब निर्दलीय स्वरूपमा पञ्चायती व्यवस्था चल्न सक्दैन र चलाउनु पनि हुँदैन। पञ्चायतभित्रै पार्टीहरूलाई छुट दिनु पर्यो। के कसरी गर्दा हुन्छ, तिमीले बहुदलीय पञ्चायती व्यवस्थाको एउटा मस्यौदा गोप्य रूपमा तयार गर्नु पर्यो। हप्ता 10 दिनभित्र तिमीले मलाई नयाँ संविधानको मस्यौदा बनाएर देऊ। राजाको कुरा सुनेर शम्भु छक्क
छक्क परे। उनले त्यहाँ कुनै ठुलो बहस गरिरहनु पर्ने ठानेन। तर नयाँ संविधानमा राजा र सरकारको अधिकार कसरी निर्धारण गर्ने, कसरी भागभण्डा गर्ने अधिकारको भन्ने विषयमा भने उनी स्पष्ट हुन चाहन्थे। सोधे, सरकार अधिकारको विभाजन कसरी गर्ने? राजाले भने, दैनिक राजकाज र प्रशासनको काम सरकारले गर्ने, सेना, परराष्ट्र मामिला, संवैधानिक नियुक्ति र अन्य संवेदनशील विषय राजदरबारले हेर्ने। तर सरकार चाहिँ राजा र राष्ट्रिय पञ्चायत दुवै प्रति उत्तरदायी हुनुपर्ने गरी व्यवस्था गर्ने। जो हुकुम सरकार भन्दै मन्त्री शम्भु प्रसाद बैठक कक्षबाट बाहिरिए। गृह मन्त्रालयको समेत जिम्मेवारी पाएका कानुन मन्त्री शम्भु प्रसाद गेवाली त्यसबेला निकै प्रतिभाशाली र क्षमतावान व्यक्ति मानिन्थे। राजा महेन्द्रले गेवालीलाई गृह र कानुन मन्त्रालय सम्हाल्न प्रस्ताव गर्दा उनले आफू गृह मन्त्रीका लागि उपयुक्त मानिस नभएकोले कानुन मन्त्रालयको मात्र जिम्मेवारी दिन आग्रह गरेका थिए। तर कुन किन हो राजा महेन्द्रले कानुन र गृह मन्त्रालय एकै व्यक्तिलाई दिन चाहे, त्यो पनि शम्भु प्रसाद गेवालीलाई नै। गेवालीले गृह मन्त्रालयको जिम्मेवारी लिन आनाकानी गरेपछि राजाले त्यसबेला भनेका थिए, शम्भु, गृहको काममा कुनै अप्ठ्यारो आएछ भने मलाई भन, तर तिमीले दुवै मन्त्रालयको जिम्मेवारी चाहिँ लिनै पर्यो। राजाको इच्छा विपरीत जाने गेवालीको पनि सोच थियो। गृह मन्त्रालय सम्बन्धी कामको ज्ञान कमजोर भएको र प्रशासनिक भन्दा कानुनी काममा ज्यादा रुचि भएकोले मात्र उनले भरसक गृह नलिने इच्छा प्रकट गरेका थिए। राजाले अप्ठ्यारो पर्दा मलाई भन्नु भनिसकेपछि त्यसमा विमति जनाइरहनु पर्ने उचित थिएन। राजाको इच्छा बुझेर गेवाली गृहसहित कानुन मन्त्रालय स्वीकार गर्न राजी भएका थिए। राजाले आफूलाई गृह र कानुन मन्त्रालयको जिम्मेवारी किन सुम्पेका रहेछन् भन्ने ज्ञानबोध गेवालीलाई त्यसै दिन भयो जब राजाले संविधान संशोधनको जिम्मेवारी सुम्पिए। केही दिनमै गेवालीले संविधानको संशोधित मस्यौदा तयार गरे र राजालाई जानकारी पनि गराए। गेवालीले मस्यौदामा उल्लेखित बेहोरा पढेर सुनाइसकेपछि उक्त दस्तावेज राजालाई हस्तान्तरण गर्न खोजे। तर राजा महेन्द्रले भने, अहिले यो तिमी नै राख्नु, म मन्त्रीमण्डलको विशेष बैठक बोलाउँछु, तिमीले त्यही पेश गर्नु। आज्ञा सिरोपर गर्दै गेवालीले सो दस्तावेज आफ्नो ब्रिफकेसमा राखे र नारायण हिटी राजदरबारबाट बाहिरिए। विक्रम सम्वत 2028 साल माघ 17 गते भरतपुर स्थित दियालो बंगलामा मन्त्रीमण्डलको बैठक राख्ने निर्णय राजा महेन्द्रले गरे र यस कुराको पहिलो जानकारी राजाले शम्भु प्रसाद गेवालीलाई गराए। अहिले कसैलाई नभन्नु, प्रधानमन्त्रीलाई पनि म आफै भन्नेछु, माघ 17 गते भरतपुर आउँदा तिमीले संविधानको संशोधित मस्यौदा लिएर आउनु, राजा महेन्द्रले भनेका थिए। जो हुकुम सरकार भन्दै राजालाई प्रणाम गरेर बिदा भएका थिए। त्यसको केही दिनपछि नै राजा महेन्द्र भरतपुर पुगिसकेका थिए। त्यहाँ उनले शिकार खेले। चिकित्सकहरूले मुटुमा केही समस्या भएकोले खानपान र दैनिक क्रियाकलापमा सचेत रहन सुझाएका भए पनि राजा महेन्द्रले त्यसको कुनै प्रवाह गरेका थिएनन्। गरौं प्रकारको बन्दुक नचलाउन चिकित्सकहरूले पटक पटक दिएको सुझावलाई व्यवस्था गर्दै उनी शिकार खेल्न जंगल जाने गर्थे। भरतपुरमा रहँदा एक दिन शिकारको खोजीमा जंगल चार्दै गर्दा राजा महेन्द्रले जंगलभित्र केही दूरीमा हरिणहरू चरिरहेको देखे र तीमध्ये आकारमा अलिक ठूलो हरिणलाई ताकेर गोली छोडे। हरिण ठाउँका ठाउँ ढल्यो। शिकार टोलीमा संलग्न सिपाहीहरूले दौडँदै गएर ढलिरहेको हरिणलाई आफ्नो नियन्त्रणमा लिए। तर यता राजा महेन्द्रले भने छातीमा केही असजिलो महसुस गरे
र भुइँमा थचक्क बसे। सहयोगीहरूले सोधे, सरकार के भयो? केही होइन, छातीमा अलिक अप्ठ्यारो भयो, राजाको जवाफ थियो। त्यस पश्चात शिकार खेल्ने कार्यक्रम स्थगित भयो। राजा आरामीका निम्ति दियालो बङ्गलातर्फ फर्किए। भोलिपल्ट माघ 17 गते मन्त्रीमण्डलको बैठक राखिएको थियो। प्रधानमन्त्री कीर्तिनिधि विष्ट सहित मन्त्रीहरू र मुख्य सचिव स्काई भ्यान चढेर त्यस दिन बिहानै भरतपुर पुगे। माघ 17 गते निर्धारित समयमै उनीहरू दियालो बङ्गला परिसरमा प्रवेश गरेका थिए। प्रधानमन्त्री र मन्त्रीहरूलाई ठूलो बैठक कक्षमा प्रतीक्षामा राखियो र त्यसै बेला महाराज धिराजको गाथमा आरामी नभएको जानकारी पनि गराइयो। केही बेरपछि एक सैन्य अधिकारी बैठक कक्षमा आएर सरकार अलिक गम्भीर भइबक्सन छ भन्ने जानकारी प्रधानमन्त्री र मन्त्रीहरूलाई दिँदा ती अधिकारीको अनुहार मलिन थियो। अवरुद्ध गला खोल्दै महाराज धिराज सरकार गम्भीर भइबक्सन छ भनिरहँदा उपस्थित सबै स्तब्ध र दुखी बने। तर गेवालीले चाहिँ महाराज धिराजको स्वर्गारोहण नै भएको आशंका गरे। बैठक कक्षमा सन्नाटा छायो। कोही कसैसित बोलेन। के भएछ राजालाई भन्ने जिज्ञासा सबैमा थियो। प्रधानमन्त्री र मन्त्रीहरूलाई वास्तविकता लुकाउनु उचित होइन भन्ने सायद त्यहाँ उपस्थित सैन्य अधिकारीले ठाने होलान्। लामो प्रतीक्षापछि प्रधानमन्त्री र मन्त्रीहरूलाई महाराज धिराजको स्वर्गारोहण भएको जानकारी गराइयो। यो खबर सुन्ने बित्तिकै प्रधानमन्त्री, मन्त्री र त्यहाँ उपस्थित सबैमा रुवाबासी चल्यो। डाको छाडेर रुँदा दियालो बङ्गलाबाट निस्केको आवाजले वरिपरिको वातावरण नै शोकमय बनाएको थियो, कोलाहलमय बनाएको थियो। सबैले आफूहरू टुरो बनेको महसुस गरेका थिए। कसैले कसैलाई सम्झाइ बुझाइ गर्नुपर्ने, गर्न सक्ने स्थिति थियो। राजाको मृतदेहलाई पटक पटक अँगालो हालेर प्रधानमन्त्री कीर्तिनिधि विष्ट रोइदिँदा उपस्थित अरूहरू भुइँमा हात बजारी बजारी रुन्थे। जतिसुकै पीडा भए पनि मानिसले सहनै पर्ने हुन्छ। जतिसुकै प्रिय मानिस पनि प्राण त्यागेपछि उसको अन्त्येष्टि गर्नै पर्ने हुन्छ। राजाको पार्थिव शरीरलाई सेनाले बाहिरपट्टि निकाले र तुलसीको मठमा राखे। तत्पश्चात राजाको पार्थिव शरीरलाई नारायणी नदीको किनारतर्फ लगियो, देवघाटमा, र त्यही श्रद्धाञ्जलीका लागि राखियो। क्याबिनेट बैठकका लागि भरतपुर पुगेका प्रधानमन्त्री र मन्त्रीहरू आफ्ना प्रिय राजाप्रति श्रद्धाञ्जली अर्पण गरी रुँदै रुँदै सोही दिन काठमाडौँ फर्किए। राजा महेन्द्रलाई हृदयघात भएको खबर देशभरि फैलियो। चिकित्सकहरूले हृदयघातबाट राजाको निधन भएको निष्कर्ष निकालेका थिए। त्यस दिन अर्थात् माघ 17 गते राजा महेन्द्रको निधन नभएको भए त्यसै दिनदेखि नेपालमा दलमाथि लागेको प्रतिबन्ध हट्ने सुनिश्चित थियो। थप 24 घण्टा मात्र राजा महेन्द्र बाँचेका भए पनि दलीय स्वतन्त्रताका लागि नेपालका राजनीतिक दलहरूले सम्भवतः अर्को 18 वर्ष सङ्घर्ष गर्नुपर्ने थियो।